डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन हेरेर हुनुहुन्छ, म विवेक लोचन। पछिल्लो समयमा निकै नै चर्चाको विषयवस्तु रामबहादुर भञ्जनले आफ्ना अनुयायीहरूलाई बलात्कार र अनुयायीहरूलाई बेपत्ता पारेको जुन आरोप लागेको थियो पछिल्लो समय सेलाएको छ र यो सत्य तथ्य के हो भनेर चाहिँ बाहिर आएको थिएन। पक्कै पनि अहिले पछिल्लो समयमा निकै नै भाइरल विषयवस्तु तपाईँहरू माझमा पस्किनको लागि आएको छु। विशेष गरी भञ्जनलाई क्रिस्चियनहरूले भित्रदेखि षड्यन्त्र गरिरहेको भन्ने यो समाचार युनाइटेड पोस्ट साप्ताहिकले प्रकाशन गरेको छ। यस सम्बन्धी तपाईँहरू माझमा यो विस्तृत रिपोर्ट तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। अबको यो बाँकी रिपोर्टबाट सुन्नुहोस्। अनुयायीमाथि नै यौन शोषण गरेको आरोपमा पटक पटक विवादमा तानिएका लिटल बुद्ध भनेर चिनिने रामबहादुर भञ्जन विरुद्ध युरोपियन युनियन र अमेरिकनहरूले षड्यन्त्र सुरु गरेका छन्। युनाइटेड पोस्ट साप्ताहिकले यो समाचार छापेको छ। भञ्जनका मानवीय त्रुटि भए पनि उनलाई लगाएका आरोपहरू धेरै झुट रहेको देखिएको छ। उनलाई सिध्याउन युरोपियन युनियन योजनाबद्ध तरिकाले भित्रै सक्रिय रहेको रहस्य बाहिर आएपछि धेरैको त होस नै उडेको छ। भञ्जनले जान अन्जानमै सुरु गरेको बुद्ध भन्ने प्रयासलाई युरोपियन युनियन र अमेरिकनहरूले मन परेको थिएन। भञ्जनको गतिविधिबाट पश्चिमी राष्ट्र र क्रिस्चियनहरूलाई टाउको दुखाइ बन्द गएको थियो। भञ्जनको कमजोरीलाई देखाएर उनको चरित्र हत्या गरी एक हदसम्म पश्चिमी राष्ट्र र क्रिस्चियन सङ्घ संस्थाहरू सफल भए पनि त्यो सफलता भने धेरै दिन टिक्न सक्ने अवस्थामा छैन। नेपालमा क्रिस्चियन गतिविधिमा भञ्जन बाधक बनेका थिए, अहिले पनि बाधक नै छन्। भञ्जनले जानेर क्रिस्चियन धर्म विरुद्ध कुनै पनि गतिविधि गरेको थिएनन् रहेछन् र अहिलेसम्म भञ्जनले नराम्रो क्रिस्चियन विरुद्ध कुनै पनि गरेका छैन। तर भञ्जनको कार्यबाट प्रभावित भएका जनजातिहरू क्रिस्चियन बन्न अस्वीकार गरिदिएपछि समस्या उहीँबाट उत्पन्न भएको हो। क्रिस्चियन बनेकाहरू पनि पुनः भञ्जनको लिटल बुद्धमा समावेश भएका छन्। भञ्जनको यो कार्यको नेपालमा ठुलो लगानी गरेका क्रिस्चियनहरूलाई मन परेको थिएन। भञ्जन मन नपरेपछि उनलाई खेदो उखान सुरु गरेको थियो। भञ्जन विरुद्ध घृणा फैलाउने कार्य पनि उनीहरूले गरेका थिए। अमेरिकन र युरोपियन युनियनको पैसाबाट सञ्चालित सङ्घ संस्थाको योजनामा 4 महिना लगाएर भञ्जन विरुद्ध स्ट्रिङ अपरेसन गरेपछि क्रिस्चियनहरूको रहस्य बाहिर आएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भञ्जन विरुद्ध हत्या र बलात्कारमा छानबिन गरिरहेका अहिलेसम्म कुनै पनि प्रमाण भेटाउन सकेको छैन। भञ्जन विरुद्ध कारवाहीको माग गर्दै संसदमा समेत आवाज उठेको थियो भने विभिन्न दलका नेताहरूले समेत यो कुरालाई उठाएको थियो। रामबहादुर भञ्जनको कार्यबाट प्रभावित भएका क्रिस्चियन धर्म मान्न तयार भएनन्। स्रोतले भन्यो, क्रिस्चियन भइसकेकाहरू पनि फेरि बौद्ध धर्ममा फर्केपछि पश्चिमी राष्ट्र र क्रिस्चियन संस्थाहरू भञ्जनको चरित्र हत्या गर्न सक्रिय भएको यो बाहिर आएका छन्। यो कुरा बाहिर आएको छ। क्रिस्चियनहरूले नेपालमा आफ्नो निशानामा गरिबी जनता, आदिवासी जनजाति र दलितहरूलाई बनाउँदै आएका छन्। यो समय नै भञ्जनप्रति आकर्षित भएपछि क्रिस्चियन गतिविधिमा बाधक भएको ठानेर सिध्याउने खेलमा रहेको रहस्य बाहिर आएको छ। त्यसै गरी भञ्जन विरुद्ध यति ठुलो राशि रकम खर्च गरी किन फेक रिपोर्ट बनाए भन्ने प्रश्न अहिले उठेको छ। कि त उनी दोषी हुन् भनेर छानबिन गर्न सक्ने निकायले प्रमाणित गर्न सक्नु पर्यो। विशेष गरी पछिल्लो समयमा यो हामीले रिपोर्ट प्रस्तुत गर्यौँ, तपाईँलाई कस्तो लाग्यो? के भञ्जनले सिध्याउन क्रिस्चियनहरूले भित्रभित्रै षड्यन्त्र गरेका हुन् त? यसबारेमा तपाईँलाई के लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हामीले तपाईँले भाइबर, मेसेन्जर, त्यस्तै गरी हामीलाई फेसबुक, ट्विटरमा पनि खोज्न सक्नुहुनेछ। फेसबुकमा डाँडापारी टेलिभिजन सर्च गरेर हाम्रो पेजमा लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानलमा पनि कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। भन्दै आजको विशेष रिपोर्टबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त, नमस्कार।